के तपाईहरुलाई पनि यस्तै बजारको जस्तो पर्फेक्ट बेसनको लड्डु घरमै बनाएर खाने मन छ? यदि खाने मन छ भने यो रेसिपी भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला। मैले टिप्स र ट्रिक्सहरू पनि सेयर गरेको छु। तपाईहरुले पनि यस्तै बेसनको लड्डु कुनै पनि चाडपर्वमा बनाएर खान सक्नुहुनेछ। ल सुरु गरौँ है त हाम्रो पर्फेक्ट बेसनको लड्डुको रेसिपी। बेसनको लड्डु बनाउनलाई हामीलाई मेन इन्ग्रेडिएन्ट त बेसन भइहाल्यो। सेकेन्ड मोस्ट इम्पोर्टेन्ट इन्ग्रेडिएन्ट चाहिँ चिनी हो। यो मैले एउटा लेफ्टतिर राखेको चिनी चाहिँ डाइरेक्ट मिक्सचरमा मैले पाउडर बनाएको छु भने अर्को चिनीको धुलोलाई चाहिँ मैले स्पेसल तरिकाले बनाएको छु। तपाईहरुलाई अब मैले यो चिनीको बुरा या तगार भनौँ जुन कि बेसनको लड्डुमा युज हुन्छ त्यो बनाउन सिकाउन गइरहेको छु है त। यहाँ सुरुमा मैले 1 कप चिनी लिएको छु। यो 1 कप चिनीलाई तपाईहरुले एउटा प्यानमा राख्नु होला, हिट अन गर्नु होला र यसमा अब 1 कप पानी राख्नु होला। अब यो चिनी र पानी दुईटैलाई राम्रोसँग पकाउनु पर्ने हुन्छ हामीलाई। अब यहाँदेखि पानी सबै इभापोरेट भइसकेपछि पिघलेको चिनी मात्रै बाँकी रहन्छ। अब ग्यास अफ गरिदिनु होला। अब यो चास्नीलाई हामीले के गर्नुपर्छ भने स्प्याचुलाले मजाले चलाउनु होला। चलाउँदै जाँदा हाम्रो यो चास्नी चाहिँ सुक्छ र हाम्रो पाउडर सुगर यानी कि चिनीको धुलो बन्न जान्छ। बिस्तारै बिस्तारै यो चिनीको धुलोमा कन्भर्ट हुँदै जान्छ। यहाँ तपाईँ हेर्न सक्नुहुनेछ कति मजाले हाम्रो यो चिनीको तगार या बुरा भनौँ जुन बेसनको लड्डुमा युज हुन्छ त्यो बनेर रेडी भइरहेछ। तपाईहरूले पनि यसै गरी यो चिनीको पाउडर या धुलो बनाउनु होला र त्यसपछि बेसनको लड्डुमा यसलाई युज गर्नु होला। अब हाम्रो लड्डुको लागि मेन सामग्री भनेको बेसन हो। यहाँ मैले 2 कप बेसन लिएको छु। अब यो लड्डुमा अलिकति कलर ल्याउनलाई मैले यहाँ बेसारको प्रयोग गरेको छु। तपाईहरुले थोरैभन्दा थोरै बेसार प्रयोग गर्नु होला। धेरै युज गर्नुभयो भने बेसारको टेस्ट आउन जान्छ लड्डुमा जुन कि मिठो हुँदैन। अब मैले यहाँ एउटा प्यान लिएको छु। यो प्यानमा मैले घिउ राखेको छु। घिउ हेर्नु होला तपाईहरुले 1 कप भन्दा कम छ। 3/4 कप घिउ मैले यहाँ प्रयोग गरेको छु र त्यसबाट पनि 2 चम्चा मैले अलगै राखेको छु। अब यहाँ तपाईहरुले बेसनलाई राख्नु होला यो घिउमा र यसलाई पकाउनु पर्ने हुन्छ। बेसन नभुटुन्जेलसम्म मजाले मिक्स गर्दै पकाउनु होला। तपाईहरुले यो बेसनलाई पकाउने बेलामा हिटको ध्यान राख्नु होला। धेरै हाई फ्लेममा पनि नपकाउनु होला र धेरै लो पनि नराख्नु होला। मिडियम फ्लेममा पकाउनु होला। यहाँ तपाईहरुलाई घिउको कमी लाग्यो भने चाहिँ तपाईहरुले यहाँ 1 देखि 2 चम्चा घिउ युज गर्न सक्नुहुनेछ। तर तपाईहरुले सुरुमै धेरै सुखा छ भनेर नसोच्नु होला। पछि यसले घिउ रिलिज गर्न जान्छ र अलिअलि गिलो हुन जान्छ। यो बेसन चाहिँ गिलो भयो भने पनि टेन्सन चाहिँ नलिनु होला, पछि सुक्छ। अब यसमा मैले थोरै इलाइचीको पाउडर प्रयोग गरेको छु टेस्टको लागि। यसलाई राम्रोसँग मिक्स गर्नु होला। अब यो बेसनलाई दानेदार बनाउनलाई मैले यहाँ 2 चम्चा पानी प्रयोग गरेको छु। हेर्नुस् त पानी हाल्ने बित्तिकै कस्तो फरर भएको छ हाम्रो यो बेसन। अब यसलाई राम्रोसँग भुटिसकेपछि हाम्रो हेर्नु त बेसनको कलर पनि अलिअलि चेन्ज भइसकेको छ। अब ग्यास अफ गरिदिनु होला र एउटा प्लेटमा निकाल्नु होला। हेर्नुस् त हाम्रो बेसन राम्रोसँग भुटिसकेको छ। यसलाई अब 15-20 मिनेटसम्म हावामा छोडिदिनु होला र तपाईहरुले यसरी मिक्स गर्दै 10-15 मिनेटसम्म चलाउन सक्नुहुनेछ। अब 15 मिनेट भइसकेको छ र हाम्रो यो बेसन राम्रोसँग हार्ड भइसकेको छ। यसमा अब हामीले अघि चिनीको धुलो जुन पकाएको थियौँ यसलाई तगार पनि भनिन्छ, त्यसलाई यसमा राख्नु होला र यसमाथि मैले यहाँ आल्मन्डको चप गरेको पिसेसहरू राखेको छु र यसलाई राम्रोसँग मिक्स गरेको छु। तपाईहरुले यसलाई थरोली राम्रोसँग हातले मिक्स गर्नु होला। तपाईहरुलाई सुरुमा चिनी बढी जस्तो लाग्छ होला, तर मैले चाहिँ यहाँ दिएको मेजरमेन्टहरू तपाईहरुले फलो गर्नुभयो भने तपाईहरुको पनि लड्डु राम्रोसँग मार्केटको जस्तै बेसनको लड्डु बनाउन सक्नुहुनेछ। यदि यो मिक्सचर तपाईहरुलाई अलिअलि सुखा लागिरहेछ भने तपाईहरुले यहाँ 1 चम्चा अझै घिउ प्रयोग गर्न सक्नुहुनेछ। यहाँ मैले 1 चम्चा घिउ अलगबाट प्रयोग गरेको छु। अब यसलाई राम्रोसँग हातले मिक्स गरिसकेपछि हेर्नुस् त हाम्रो यो बेसनको लड्डुको लागि कति मजाले दानेदार बेसनको मिक्सचर रेडी भइसकेको छ। अब थोरै हातमा लिनु होला र यसलाई थिच्दै लड्डुको फर्ममा बनाउनु होला। यो तपाईहरुको लड्डुमा साइन आएको छैन भने मैले यहाँ देखाएको छु। तपाईहरुले लड्डुलाई हातमा यसरी राखेर हलाउनु होला र यसबाट घिउ रिलिज हुन जान्छ र सर्फेसमा यसको साइन आउन जान्छ। तपाईहरुलाई मार्केटमा पाउने जस्तै लड्डु बनेन त। हेर्नुस् त हेर्दै खाउँ लाग्दो लड्डु बनेको छ। यसै गरी तपाईहरुले हातमा
बेसनको मिक्सर लिनु होला र थिच्दै लड्डुको फर्ममा बनाउनु होला र यसमा साइन ल्याउनलाई मैले भनेकै छु। तपाईहरूले लड्डुलाई यसरी हलाउनु भयो भने साइन पनि आउनेछ। तपाईहरूलाई यो रेसिपी कस्तो लाग्यो त तल कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला र यदि तपाईहरूलाई यो रेसिपी मेरो राम्रो लागेको छ भने यो रेसिपी भिडियोलाई लाइक र सेयर गरिदिनु होला साथीभाइहरूसँग। यसै गरी मैले सबै लड्डुहरू तयार पारिसकेको छु र यसमा अब डेकोरेसनको लागि तपाईहरूले कुनै पनि ड्राई फ्रुट्सलाई चप गरेर राख्न सक्नुहुनेछ या माथिबाट पनि हाल्न सक्नुहुनेछ। मैले यहाँ आल्मन्डको प्रयोग गरेको छु। अब यो लड्डुलाई मैले तपाईहरूलाई फुटाएर देखाउने छु भित्र पनि कति मजाको हाम्रो बेसनको लड्डु बनेको छ। हेर्नुहोस् त। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। फेरि भेटौँला अर्को भिडियोमा। त्यतिन्जेलसम्मको लागि बाई।